लामो समयसम्म यत्रतत्र छरिएर रहेका फोहरले महामारी निम्तन सक्ने भन्दै निकै आलोचना भएको छ हुन पनि यस्ता फोहरले महामारी निम्तन सक्ने जोखिम रहन्छन् तर वर्षैदेखि फोहरमै हुर्किएका फोहर व्यवस्थापकहरू हुर भने न मुखमा मास्क लगाएका छन् न त कुनै सुरक्षाका सावधानी नै अप्नाएका छन् हेरौँ यो रिपोर्ट काठमाडौँका सडक चोक र गल्ली गल्लीमा यत्रतत्र रहेका फोहोर अझैसम्म व्यवस्थापन हुने छाँट देखिएको छैन महिनौ अगाडिदेखि नउठेको फोहोरले गम्भीर समस्या निम्तन सक्ने भन्दै आलोचना बढ्न थालेको छ अझै पछिल्लो समय मनसुन सक्रिय भएको छ दैनिक जसो पानी पर्ने हुँदा सडकमा फोहोर हेरिसक्ने अवस्था छैन मानिसहरू पनि आजित बनिसकेका छन् बाटो हिँड्नै नसक्ने अवस्थामा पुगेको नागरिकको गुनासो छ आम नागरिकको सुरक्षाको विषयमा सरकारले कुनै पनि चासो दिएको छैन त्यस्तै वर्षौँदेखि फोहोर व्यवस्थापनलाई नै आफ्नो जीवन बनाइरहेका नागरिकको सुरक्षाका लागि समेत चासो दिएको पाइँदैन महिनौसम्म कुहिएर दुर्गन्धित बनेका फोहोरमा जो कोही नजिक पुग्न पनि सक्ने अवस्था रहँदैन तर उनीहरू निर्धक्क भएर ती फोहोरमै आफ्नो भविष्य खोजिरहेका छन् उनीहरूलाई ती फोहोरबाट हुन सक्ने समस्याप्रति कुनै प्रभाव छैन गाडीमा फोहोर डोड गर्ने फोहोर विसर्जन स्थलसम्म पुर्याउने चालक र अन्य सहयोगीको स्वास्थ्यप्रति न उनीहरू आफै सचेत छन् न प्रत्यक्ष सरोकार राख्ने निकाय नै गम्भीर छन् यस्ता कलिला बालकको स्वास्थ्य अवस्थामा यी फोहोरले कस्तो समस्या निम्त्याउला भने त्रास देख्ने जो कसैमा पनि उब्जिन सक्छ हो हो दैनिक फोहोर विसर्जन गर्न त खासै समस्या हुँदैन तर लामो समयसम्म नउठेको फोहोर विसर्जन गर्न निकै कठिन हुने गरेको छ एकातिर बाटोको समस्या अर्कोतर्फ आफ्नै ज्यान धरापमा राखेर रा फोहोर विसर्जन गर्न जाँदा निकै समस्या हुने गरेको फोहोर उठाउने ट्रकका चालकको गुनासो छ यहाँबाट लगेपछि अब खन्याउनेको ठेगान हुँदैन कतिखेर खनिन्छ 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 खनिँदैन ठेगानै हुँदैन न ढुङ्गाले हान्दिने हो गाडी फुटाइदियो भने गाह्रो हुन्छ ज्यानै जोखिममा पारेर हिँड्नुपर्छ हामी त तोडफोड र प्रहरी नै घाइते हुने गरी झडप भएपछि बुधबार गएका गाडी फोहोर नखसाली काठमाडौँ आएका थिए त्यसपश्चात् सुरक्षाको प्रत्याभूति नभएसम्म फोहोरका गाडीका स्टाफहरू फोहोर विसर्जन गर्न जान समेत तयार छैनन् यसरी उपत्यकाको फोहोर विसर्जन झन्झन तनावपूर्ण बन्दै गएको छ यसमा काठमाडौँ महानगरपालिका र सम्बन्धित निकायहरू दिनरात लागिरहँदा समेत ठोस उपाय निस्किन सकेको छैन तत्काल फोहोर व्यवस्थापन भएन भने गम्भीर दुर्घटना हुने निश्चित जस्तै छ